आखिर मलाई मात्र किन? जब दुःख पीडाले हामीलाई सताउन थाल्छ, हामी सबै स्वयंलाई प्रश्न गर्न थाल्छौँ, आखिर मलाई मात्र किन? यसै सन्दर्भमा विम्बल्डन टेनिस खेलका एकजना महान हस्ती अर्थर एससँग सम्बन्धित एउटा प्रसङ्ग रहेको छ। अर्थर एस क्यान्सरसँग जीवन मृत्युको सङ्घर्ष गरिरहेका थिए। संसारभरिका उनका शुभचिन्तक साथीभाइहरू उनको स्वास्थ्य लाभको प्रार्थना गर्दै उनलाई चिठी लेखिरहेका थिए। यी चिठीहरू मध्येमा एउटामा यसरी लेखिएको थियो, भगवानले किन तपाईँलाई मात्र यस्तो भयङ्कर रोगको लागि रोजेका होलान्? यस मार्मिक प्रश्नको जवाब अर्थर एसले निम्न शब्द मार्फत पठाएका थिए। संसारभरिमा करिब 5 अर्ब केटाकेटीहरूले टेनिस खेल्न सुरु गर्छन्, जसमध्ये 50 लाखले सिक्छन्। 5 लाख मानिसले व्यावसायिक टेनिस खेल्छन्। 50,000 जनाले प्रतियोगितामा खेल्छन्। 5,000ले ग्राउन्ड स्टलमा का लागि छनौट हुन सफल हुन्छन्। 50 जना विम्बल्डनमा पुग्छन्। 5 जना सेमिफाइनलमा र 2 मात्र फाइनलमा छानिन्छन्। जबकि प्रतियोगितै सर्वश्रेष्ठ खेलाडी भएर प्रतियोगिताको उपाधि जित्न मैले कहिले पनि भगवानसँग प्रश्न गरेको छैन, आखिर मलाई मात्र किन? आज क्यान्सर रोगले थलिँदा यस क्षणमा पनि भगवानसँग म यो प्रश्न कदापि गर्न छैन, आखिर मलाई मात्र किन?